हे गाइस वेलकम ब्याक। इफ एल्स स्टेटमेन्टको काम त बुझेको थियौँ होइन। इफ एल्स स्टेटमेन्टको काम चाहिँ के थियो भने एउटा कुनै कोड ब्लक रन गर्ने हो जुनमा चाहिँ दुई तीनटा कोड ब्लक छ भने एउटा कोड ब्लक रन गर्नलाई हामीले इफ एल्स प्रयोग गरेका थियौँ र त्यस्तै सिचुएसनमा चाहिँ हामीले इफ एल्स स्टेटमेन्टलाई चाहिँ स्विच स्टेटमेन्टसँग नै रिप्लेस गर्न सक्छौँ है। स्विच स्टेटमेन्टको काम र एउटा फाइदा के हो भन्दाखेरि त्यसले गर्दा त्यो युज गर्दा हाम्रो कोड चाहिँ एकदम रिडेबल हुन्छ, हामीलाई सजिलो हुन्छ। अब त्यो स्विच र इफेल्सको डिफरेन्स चाहिँ के छ त भन्दा इफेल्सको चाहिँ हामीले ल्याडरमा युज गर्छौँ खास गरी र देख्न सक्छौँ हाम्रो यो इफ इक्वेसन यो र हाम्रो स्विचको कोड खासै फरक छैन। यो भनेको नि यही हो, यो भनेको नि यही हो, बस हाम्रो यहाँ लेख्ने तरिका फरक छ। अब हामीले यहाँ देख्न सक्छौँ हाम्रो एक्सप्रेसन भ्यालु छ, हाम्रो 1 छ, त्यो 2 छ, 3 छ, त्यस्तै नै हाम्रो एक्सप्रेसन छ, भ्यालु हामीले लेख्ने ठाउँ मात्र फरक छ। यो दुइटै एउटै काम हो यसको। हाम्रो स्विच केसको सिन्ट्याक्स चाहिँ यही नै हो है। कस्तो छ भने फर्स्टमा चाहिँ अब हाम्रो कसरी काम गर्छ भने यसको एक्सप्रेसन चाहिँ भ्यालु 1 सँग इक्वल भयो भने यो कोड रन हुन्छ, कोड 1 है। अनि यदि एक्सप्रेसन चाहिँ भ्यालु 2 सँग इक्वल भइदियो भने हाम्रो कोड ब्लक 2 यो 2 छ त्यो रन भइदिन्छ। अनि ब्रेक स्टेटमेन्ट चाहिँ हामीले किन प्रयोग गर्यौँ त भन्दाखेरि यदि स्विच स्टेटमेन्ट चाहिँ भेटाएन भने हाम्रो ब्रेक भइदिन्छ। अनि यदि हाम्रो यहाँ एक्सप्रेसनसँग केही मेल खान गएन, केही म्याच भएन भने चाहिँ डिफल्ट ब्लक छ हाम्रो यो कोड 3, यहाँ चाहिँ अब के लेख्छौँ हाम्रो आफ्नो कोडमा भर पर्छ, हामीले लेखेको कुराहरू चाहिँ प्रिन्ट भइदिन्छ। र आज चाहिँ हामी एउटा एक्जाम्पल गर्छौँ, सिम्पल क्यालकुलेटर बनाउँछौँ है। त्यसको लागि चाहिँ फर्स्टमा चाहिँ हाम्रो 4 अपरेटर प्रयोग गर्छौँ, डाटा टाइप 4 र म अपरेटर हाल्दै त्यसपछि मैले इन्ट नम्बर 1 र नम्बर 2 लेख्छु। हाम्रो दुईटा नम्बर बिच त हुन्छ नि क्यालकुलेसन होइन। अब म यहाँ युजरसँग अपरेटर माग्छु, अपरेटर के चुज गर्ने त भन्दा प्लस माइनस मल्टिप्लाई र डिभिजन हुन्छ। प्लस माइनस डिभिजन भयो र मैले यहाँ ट्याब साइज हालेको छु है, लाइन ब्रेक गरिनँ, ट्याब साइज गरेँ। र अर्को चाहिँ हाम्रो स्क्यानएफ अपरेटर, हामीले अपरेटर अब इनपुट लियौँ, त्यसपछि अब हामीले नम्बर 1 र नम्बर 2 पनि त लिनु पर्यो। अब नम्बर 1 को लागि छ नम्बर 1 नम्बर 2 एड्रेस हाल्दै हामीले खास गरी एकै ठाउँमा लेख्न सक्छौँ यो प्रिन्ट एफ इन्टर द नम्बर्स भनेर, अनि दुईटा पर्सेन्टेज डी फर्मेट स्पेसिफायर हालेर नम्बर 1 र नम्बर 2 गर्न सक्छौँ भने मैले चाहिँ यहाँ क्लियर अलिकति सफा देखोस् भन्नको लागि चाहिँ छुट्टा छुट्टै गराएको छु। अब चाहिँ हाम्रो स्विच केस युज गर्छौँ है। त स्विच केसको लागि फर्स्टमा हाम्रो त्यो अपरेटर हुन्छ, अपरेटरमा हुन लागेको काम हो नि त। अनि अपरेटरको भइसकेपछि अब केस के छ त भन्दा केस लेख्दाखेरि चाहिँ हामी एकदम के याद गर्नुपर्छ भने सिङ्गल कोट भित्र चाहिँ हामीले आफू के केस हो त्यही लेख्नुपर्छ। अब जस्तै फर्स्टमा चाहिँ हाम्रो प्लस, यहाँ फर्स्ट सेकेन्ड थर्ड भन्यो भने आफूले जुन मनलाई त्यही राख्न सक्छौँ। त्यो केस प्लस गर्दाखेरि चाहिँ के गर्ने भनेर यहाँ लेख्छु। अब म प्लस गर्दाखेरि चाहिँ अब प्लस हाल्दै र प्रिन्ट एफ रिजल्ट इज n1 प्लस n2, त्यही त हो नि प्लस भनेको होइन। नम्बर 1 र नम्बर 2 एडअप हुने हो। त्यस्तै नै अब म यसलाई कपी नै गरिदिन्छु र पेस्ट गर्दै 4वटा पेस्ट गरिदिन्छु र म अब केस 2 के छ त हाम्रो माइनस, त्यसको के हुन्छ त भने n1 माइनस n2। अब यसमा चाहिँ माइनसको सिचुएसनमा सबट्र्याक्टको सिचुएसनमा चाहिँ के फरक हुन्छ भने अब कुन नम्बर ठुलो सानो फरक थाहा हुँदैन, त्यही भएर n1 मा हामी ठुलो राखिदिन्छौँ र n2 मा हामी सानो राखिदिन्छौँ। n2 मा ठुलो n1 मा सानो भयो भने चाहिँ माइनसमा एन्सर आउँछ। अब हामीले त बुझिहाल्छौँ होइन। अब अर्को छ मल्टिप्लिकेसन, मल्टिप्लिकेसनलाई n1 इन्टु n2 र डिभिजनलाई n1 डिभाइड बाई 2। अब यो डिफल्ट चाहिँ हाम्रो अप्सनल हो, हामीले युज गर्न पनि सक्छौँ नगर्न पनि सक्छौँ है। तर डिफल्टको काम चाहिँ के हुन्छ भने यदि यहाँ 4वटा केसहरूमध्ये कुनै हामीले इनपुट दिँदाखेरि यो 4वटा भन्दा बाहिरको भयो भने चाहिँ डिफल्टमा अब के लेख्ने त भन्दा अब मैले इरर लेखिदिन्छु यहाँ चाहिँ, किनभने हाम्रो त्यहाँभित्र प्रोग्रामको कुरा थिएन। अब रन गरौँ है त। अपरेटरमा चाहिँ म प्लस गर्छु पहिला र नम्बर 1 छ हाम्रो 77 मैले लेखिदिएँ र अब नम्बर 2 छ 56, हाम्रो रिजल्ट आयो 133। अब फेरि एकचोटि रन गरौँ। अब म मल्टिप्लाई गर्छु
र म लेख्छु 100 नम्बर 2 छ 6500 हाम्रो एन्सर चाहिँ यो आयो। अब हामीले युजरलाई चाहिँ के भयो अपरेटर माग्यो फर्स्टमा अनि त्यो चाहिँ कहाँ स्टोर भयो भन्दा 4 मा स्टोर भइदियो हैन त्यो त एउटा 4 भ्यालु थियो। जब हामीले प्लस गर्यौं माइनस गर्यौं मल्टिप्लाई गर्यौं त्यो चाहिँ स्विचको यहाँ भित्र चेक गर्छ अनि त्यो एक्जिक्युट गर्छ। अब मैले पहिला फर्स्टमा एडिसन गरेर एड गर्दाखेरि यो स्विच केस हेर्यो प्लस साइन प्लस हेर्यो त्यसपछि यो एक्जिक्युट गर्दियो त्यसपछि यो बाँकी अरु इग्नोर गरिदियो किनभने हामीलाई यो मात्र थियो नि त हामीलाई चाहिएको त। अब ब्रेक र डिफल्ट चाहिँ अप्सनल किन हो भन्दाखेरि अब जस्तै मैले यो हटाइदिए अब त्यो डिफल्ट र ब्रेक हटाइसकेपछि मैले यहाँ नभएको अपरेटर हान्छु। यहाँ 4 वटा मात्र चाहिँ हामीले केस राखेको त्यसमा चाहिँ मैले लेख्दै नम्बर 1 लेख्छु 65 र 23 केही पनि आएन। तर अब हामीले यो राख्दियौं भने चाहिँ अब कस्तो आउँछ त भन्दा डिफल्ट राख्दियौ भने चाहिँ के हुन्छ भने सो हाम्रो मैले ह्याश लेख्दिन्छु अब चाहिँ र 23 एरर मिलेन। हाम्रो त्यो स्विच केस हाम्रो केसहरुबाट बाहिरको भयो त्यही भएर चाहिँ एरर आइदियो। र लगभग आज चाहिँ हामीले र अहिलेसम्म आउँदा फेरि चाहिँ डिसिजन मेकिङ र लुपको फन्डामेन्टहरु लगभग बुझिसकेका छौं। यो क्वेशन छ हजुरहरुले गर्नु होला म डिस्क्रिप्सनमा पनि राख्छु यहाँ स्क्रिनमा नि देख्न सक्नुहुनेछ। र हामीले अब अर्को लेसनमा चाहिँ फंक्सन स्टार्ट गर्छौं र त्यो पनि एकदम इन्ट्रेस्टिङ छ अहिलेसम्म गरेको जस्तो नै। थ्यांक यू गाइस।